ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री पुराण पुरुषोत्तम भगवान को। आदरणीय भक्त सज्जन वृन्द, सादर नमन। आउनुहोस्, जय श्री राधे। आजको सत्सङ्गको हामी पावन प्रसङ्गलाई शुभारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा श्रवण गर्दै थियौँ भगवानकै अवतार श्री पृथु प्रभुको पवित्र चरित्र। पृथु भगवानले पृथ्वीको दोहन गर्नुभयो। पृथु आदि राजा कहलाउनु भयो। अब यहाँ आदि राजा भन्दा कसैलाई शङ्का होला के त्योभन्दा पहिला कोही राजा थिएनन्? नै, राजा त थिए, अनादिकालबाट थिए। तर राजाको त्यति आवश्यकता थिएन। किनकि प्रजा स्वयं अनुशासित थिए। जो प्रजा स्वयं अनुशासित हुन्छन्, कर्तव्यपरायण हुन्छन्, जो गलत कर्म गर्दैनन्, अपराध गर्दैनन् भने राजाले कसलाई शासन गर्ने भनौँ त? त्यही भएर यो बेनको अत्याचारबाट प्रभावित भएका प्रजाहरू अव्यवस्थित भएका थिए। त्यही भएर व्यवस्थापन गरेको हुनाले पृथु भगवान आदि राजा कहलाउनु भयो। किनकि यहाँले पृथ्वीलाई नै समतल बनाइदिनु भयो। खेती गर्ने योग्य, सिँच्ने योग्य धरती बनाउनु भयो। धरती सस्य सावला भइन्। पशुहरू पनि सबै दुधारू भए। फलफुलहरू पनि ऋतु अनुसार धरतीमा सबै कुरा सम्पन्न भयो। प्रजा प्रसन्न छन्, सबै सुखी छन्। पृथुले प्रजाको शासन गर्नु भएन, अपितु प्रजाको पालन गर्नुभयो पुत्रवत। त्यही भएर प्रजा प्रसन्न छन्, आदर गर्छन्, राजाको सम्मान गर्छन्। किनकि धर्मात्मा राजाको सबैले सम्मान गर्छन्। 100 अश्वमेध यज्ञ गर्छु भनेर सङ्कल्प गर्नुभयो। 100 पुरा भयो। 100वां यज्ञ गर्दाखेरि इन्द्रले विघ्न गरे। पृथुपुत्रले इन्द्रलाई जितेर घोडा लिएर आएको हुनाले नामै विजिताश्व भयो। दुबारा फेरि यज्ञ प्रारम्भ भयो। इन्द्रले दुबारा घोडा अपहरण गरे, चोरी गरे। यज्ञाचार्य अत्रि ऋषि हुनुहुन्थ्यो। विजिताश्व पुनः घोडा फर्काउन भनेर गए। परन्तु अहिले इन्द्रले एउटा चालाकी गरे। महात्माको स्वरूप बनाए। यति लामो लामो दाढी, एकदम जटा केश, एकदम तपस्वीको स्वरूप बनाए। पृथुपुत्रले महात्माको यति सम्मान गर्थे, घोडा लैजानेवाला अरू कोही होइनन्, स्वयं महात्मा हुन् भनेर फर्केर आए। पर यज्ञाचार्य अत्रिले ध्यान दृष्टिले हेर्नुभयो, बाबु त्यो कोही महात्मा होइनन्। हामीले विचार गरौँ, कसैले स्वरूपलाई रगाउँदैमा कोही महात्मा हुन्छ र? कपडा रगाएर दाढी जुङ्गा पालेर, दाढी कपाल पालेर मात्रै कोही महात्मा हुन्छ?
महात्मा भनेको त स्वरूपको नाम होइन, स्वभावको नाम हो। महात्मा स्वरूपले होइन, महात्मा स्वभावले हुनुपर्छ। जसको आत्मामा महानता छैन, पवित्रता छैन, उच्च विचार छैन, जो भगवत परायण छैन, जो भगवानको भजन गर्दैन, कर्तव्यनिष्ठ छैन, त्यो सज्जन कहलाउने लायक पनि हुँदैन। महात्मा कसरी हुन्छ? यज्ञाचार्य अत्रीले भन्नुभयो, महात्माको स्वरूप धारण गरेका इन्द्र हुन्, ती महात्मा होइनन्। पाखण्ड वेश बनाएका छन् इन्द्रले। त्यति भन्दा पनि विजिताश्वले भने, गुरुदेव हजुर त महात्मा हुनुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ, दिव्य दृष्टिले हेर्नुहुन्छ, हजुरलाई थाहा छ, सबै कुरा ज्ञान छ, परन्तु म त अज्ञानी छु। उनको वास्तविक रूप के हो मलाई थाहा छैन। मैले जुन स्वरूपमा हेर्छु त्यो महात्माको स्वरूप, मेरो नजरमा महात्मा। अनि महात्मामाथि मैले बाण कसरी चलाऊँ? मलाई त आफ्नो आत्माले साक्षी गवाई दिँदै। क्षमा गर्नुहोला, बरु यज्ञ अधुरै रहोस्, पर महात्माको स्वरूपमाथि मैले बाण प्रहार गर्न सक्दिनँ। पृथु भगवान स्वयं आवेशमा आउनुभयो, धनुष बाण लिएर उठ्नुभयो। म जान्छु, म स्वयं जान्छु। पर यज्ञाचार्यले भन्नु, नै राजन नै, हजुर यज्ञमा अभिषिक्त भएर बस्नु भएको छ, दीक्षा लिएर बस्नु भएको छ, हजुर जजमान भएर कर्ता भएर बस्नु भएको छ। यज्ञमा दीक्षित भएको कर्ताले अर्थात् जजमानले यदि क्रोध गर्ने हो, रिस राग गर्ने हो, लडाई झगडा गर्ने हो भने फिर त यज्ञको कोही अर्थ हुँदैन, कोही पुण्य प्राप्त हुँदैन, केही फल प्राप्त हुँदैन। त्यही भएर हजुरले क्रोध गर्न शोभा दिँदैन। हजुरले क्रोध नगर्नुहोस्, हजुरले क्रोध गर्न शोभा दि, बरु हामीलाई आदेश गर्नुहोस्, हामी दण्ड दिन्छौँ। पृथु भगवानले भन्नुभयो, ठिक छ, मेरो तर्फबाट अनुमति छ, हजुरले स्वयं दण्ड दिनुहोस्। आज ब्राह्मणहरूले इन्द्रलाई नै आहुति दिन आँटे, त ब्रह्माजी प्रकट भएर रोक्नुभयो, यस्तो गर्न उचित हुँदैन। यज्ञ बन्द, सबैले भगवानको स्मरण गरे। ब्राह्मण देवताहरूले स्वयं भगवान श्रीहरि प्रत्यक्ष प्रकट हुनुभयो। भगवानले भन्नु, पृथु म एउटा प्रश्न गर्छु, तिमीले चाहेको के हो? 100 अश्वमेध यज्ञ गरेर तिमी इन्द्रपद चाहन्छौ, इन्द्रासन चाहन्छौ, स्वर्गको राजा बन्न चाहन्छौ? पृथुले भन्नु, नै प्रभु, क्षमा गर्नुहोला, म सत्य भन्छु, मलाई इन्द्रको पद त के, मलाई त ब्रह्माको पद पनि चाहना छैन। मेरो त एउटै चाहना, मेरो एउटै इच्छा छ, बस केवल हजुरका श्री चरणको अखण्ड भक्ति, हजुरको प्रसन्नता, हजुरको अनुग्रह, मलाई हजुरको कृपा बाहेक अरू केही चाहिँदैन। भगवानले भन्नु, म त त्यसै प्रसन्न छु, तिमीले 100 यज्ञ गर्नु पर्दैन। अरू वास्तवमा भन्ने भने यो कुरा हामी सबैले ध्यान दिनु। भगवान यज्ञ गरेर मात्रै प्रसन्न हुनुहुन्न, भगवान त भक्तको निष्ठाले प्रसन्न हुनुहुन्छ। नपत्याए वरदान माग,
तिमीले जे वरदान मागे पनि म दिन तयार छु। रिद्धि सिद्धि माग, चाहे भुक्ति मुक्ति माग, चाहे विभूति वैभव माग, चाहे जे माग, म तिमीलाई सर्वस्व दिन तयार छु। पृथु वरदान माग। पृथुले वरदान माग्नु, बडा विचित्र विलक्षण वरदान माग्नु। थाहा छ के वरदान माग्नु? प्रभु यदि हजुर प्रसन्न हुनुहुन्छ र मलाई वरदान दिन चाहनुहुन्छ भने मलाई एउटा वरदान दिनुहोस् प्रभु। म यी दुईटा कानले हजुरको कथा सुनेर मलाई तृप्ति हुँदैन, मेरो मन अगाउँदैन। मेरो शरीरमा 10,000 कान दिनुहोस्। विधत्स कर्णयुत मे समे वर। 10,000 कान। भगवान पनि हाँस्नुभयो। मैले 10,000 कान यदि म तिमीलाई दिएँ भने तिम्रो रूप कस्तो होला है? टुप्पीबाट लिएर पैतालासम्म जता पनि कानै कान हुन्छ। अनि देख्ने मान्छे कति हाँस्लान्। यो संसार त हाँस्न नपाएको। मान्छेको केही कमी कमजोरी देखो भने मजाक उडाउन थालिहाल्छ। मान्छेले तिम्रो मजाक उडाउँछन्, उपहास गर्छन्। पृथ्वीले भन्नु प्रभु के भयो त? हाँसुन् न, जति हाँसे पनि के हुन्छ? अरे रोउन पो हुँदैन होइन? कसैलाई रोउनु पाप हो, हँसाउनु त पाप होइन होला नि। मान्छे मलाई देखेर खुब हाँसुन्, म यही त चाहन्छु। हाँसुन्, केही फरक पर्दैन। तर यदि शरीरमा 1000 कान 10,000 कान हुन्छन् भने म हजुरको कथा कति सुन्दाम। भगवान भन्नु धन्य हो। यो हो भक्ति, यो हो श्रद्धा, कथाका प्रति प्रेम। म 10,000 कान दिन्न, परन्तु दुईटा कानमा 10,000 कानको शक्ति दिन्छु। तिमी एक ठाउँमा बसेर संसारभरि जहाँ कथा भए पनि बसी बसी सुन्न पाउँछौ। 10,000 कानको शक्ति दुईटा कानमा भगवानले दिनुभयो। र अझै के भन्नुहुन्छ? वरदान दिएर भगवानको मन अगाएन। भगवानले भन्नु एउटा वरदान अझै अर्को माग, म अर्को वरदान दिन्छु। पृथ्वीले भन्नु ठिक छ प्रभु, हजुरको अनुग्रह, हजुरको कृपा, मलाई अर्को वरदान दिनुहुन्छ भने म हजुरसँग एउटा वरदान चाहन्छु। हजुरका श्री चरणको सेवा, चरण सेवा। भगवानले भन्नु यो वरदान त म दिन सक्दिनँ। केलाई? किनकि यो वरदान अरू कसैलाई दिइसकेको छु। अब हामीले सायद भन्न पर्दैन होला है, भगवानले वरदान कसलाई दिनुभयो होला? चरणको सेवा गर्ने अधिकार लक्ष्मीजी। किनकि पतिका चरणको सेवा गर्ने अधिकार त पत्नीको हुन्छ। मैले लक्ष्मीजीलाई यो अधिकार दिइसकेको छु। त्यही भएर हामीले फोटामा क्यालेन्डरमा जहाँ चाहिँ हेर्छौँ नि है, लक्ष्मीजीले हर समय भगवानको चरण दबाएको हुनुहुन्छ नि है, चरण सेवा गरिरहेको देख्नुहुन्छ कि नै? पृथ्वीले भन्न प्रभु के भयो त? हजुरको एउटा चरण थोरै छ, हजुरका दुईटा चरण छन्। एउटा चरण माताजीले दबाउनुहुन्छ है, एउटा चरण
एउटा चरण मैले दबाउँछु। भगवानले भन्नु यसमा पनि एउटा गडबड छ के अब दुईटा चरण सँगसँगै दबाउँदा अब कहिलेकाहीँ आपसमा झगडा भयो भने के गर्ने? आमा छोराको झगडा भयो भने भगवानले के गर्ने? पृथ्वीले भन्नुभयो भने यो त सजिलो कुरा, साफ कुरा छ प्रभु। जहाँ आमा छोराको झगडा हुन्छ त्यहाँ पिताले ध्यान दिनु होला, कहिल्यै पनि माताको पक्ष लिँदैनन्, किनकि वात्सल्य भाव ज्यादा हुन्छ, पुत्रको पक्ष लिन्छन्। अर्थात् कति सजिलै छ भनिदिनु है, हामी आमा छोराको झगडा भइहालिछ भने पहिला त हुँदै हुन्न, दोस्रो कुरा भइहालिछ भने पनि हजुरले मेरो समर्थन गर्नुहुन्छ, यो मलाई विश्वास छ। भगवानले भन्नु वाह पृथ्वी तिम्रो भाव बडा अद्भुत छ, म अत्यन्त प्रसन्न भएँ, म तिमीलाई तेस्रो वरदान दिन्छु। तेस्रो वरदानमा पृथ्वीले भन्नु प्रभु नै, तेस्रो वरदान माग्ने मेरो अधिकार छैन। किन? किनकि यो कुरा हामीले बुझौँ है, ब्राह्मणहरूलाई 3टा वरदान माग्ने अधिकार हुन्छ, और क्षेत्रीयहरूलाई 2टा वरदान माग्ने अधिकार हुन्छ, वैश्यहरूलाई एउटा वरदान। त म क्षेत्रीय हो, मैले 2टा वरदान मागिसकेँ, तेस्रो माग्ने मेरो अधिकार छैन। तर हजुरले दिनुहुन्छ भने म छोड्न पनि चाहन्न है। कति चतुराइसित भन्नु है, अब माग्न पनि सक्दिनँ, अब छोड्न पनि सक्दिनँ। त्यही भएर तेस्रो वरदान हजुरले मलाई नसोधिकन, मैले नमागिकन हजुरले आफै बुझेर है हजुरले आफै दिनुहोस्। हामीले कुरो अलि बुझेनौँ कि, जस्तै उदाहरण दिएर भन्नुहुन्छ पृथु, के भन्नु हो? यथा चरेद बालहितं पिता स्वयं। अझ सानो एउटा अबोध बालक छ भने है, त्यसलाई के खान्छस् भनेर सोध्नु है। सानो बच्चाले मेरो शरीरमा घाउ भएको छ, फडाफुन्सी भएको छ है, गुण खान हुन्न मलाई भन्ने त्यसलाई थाहा हुन्न नि, हुन्छ? अझ त्यसलाई गुण खान हुन्न भन्ने थाहा भए पनि त्यसको मनले खटाउँदैन है। के खान्छस् भनेर सोध्यो भने गुण खान्छु भन्छ। अझ बच्चाले गुण मागो भन्दैमा अगर त्यो गुणले त्यसलाई हित हुँदैन, त्यसको शरीरमा घाउ भएको छ, चिलाएको छ है, फडाफुन्सी भएको छ भने मातापिताले त्यसलाई गुण दिन्छन् कि उसले खान नखोजी पनि तितो दबाई दिन्छन्? तितो दबाई दिन्छन्। उसले खाँदैन तर पनि उसको हात खुट्टा समातेर उसको मुख च्यातेर है त्यसका मुखमा गोली हालिदिन्छन्, दबाई घुटी पिलाउँछ। बच्चा रुन्छ, उसलाई थाहा छैन नि दबाई खाएर मेरो हित हुन्छ, यो दबाई खानुपर्छ भन्ने उसलाई थाहा छैन। ऊ रुन्छ, खान्न भन्छ, तर पनि मातापिताले जबरजस्ती खुवाउँछन् कि नै? हो त्यस्तै म पनि एउटा अबोध बालक हुँ प्रभु हजुरको। मलाई मेरो हित केमा छ र मेरो अहित केमा छ भन्ने कुराको मलाई थाहै छैन, म अज्ञानी हुँ। त्यही भएर हजुरले मातापिताले सानो बालकलाई नसोधिकन उसको जेमा हित हुन्छ त्यही गर्छन्, त्यस्तै हजुरले पनि मेरो जेमा हित हुन्छ त्यही वरदान दिनुहोस्। कस्तो दिव्य भाव हो, अद्भुत भाव। यो कुरा हामी सबैले मनन गर्नुपर्छ। हामीले थाहा छ भगवानको भक्ति त गर्छौँ, मठ मन्दिरमा जान्छौँ, दैनिक दर्शन गर्छौँ, भक्कल गर्छौँ हैन,
मनौती गर्छौँ, माग्छौँ। तर इच्छा अनुसार, चाहना अनुसार, कामना अनुसार भगवानले हाम्रो इच्छा पूरा गर्नु भएन, हैन, फल दिनु भएन भने हामी दुखी हुन्छौँ। हामी टाउको समातेर रुन थाल्छौँ। हामी त्यो बेला बिर्सन्छौँ। भगवानले हाम्रो हित गर्न, कल्याण गर्नको लागि नदिनु भएको होला भनेर हामी बुझ्दैनौँ। हामी जुन सुखका पछाडि दौडेका छौँ नि, साँच्चै छातीमा हात राखेर विचार गरौँ कि त्यो सुखले हाम्रो कल्याण गर्छ? बुझ्न बहुत गाह्रो छ। त्यही भएर दुईटा कुरा, या त मैले गरेका कर्मको फल हो, यो मेरो प्रारब्धको फल हो भनेर जीवनमा जस्तो दुःख सुख आए पनि, तितो पिरो भए पनि प्रसन्न भएर मुस्कुराएर सहन सकु भने त्यही बुद्धिमान हो। या फेरि मेरो प्रभुको इच्छा। मान्छेले एउटा कुरा बुझ्नुपर्छ, मम इच्छा समो नास्ति दैव इच्छा बलीयसे। हाम्रो इच्छा बलवान हुन्छ कि दैव इच्छा बलवान हुन्छ? यही कुरा बुझ्नुपर्छ। दैव इच्छा। अच्छा, पहिला जन्ममा गर्ने बेला नराम्रो काम गर्ने, और यो जन्म भोग्ने बेला सुख खोज्ने। अब साँच्चै सुहाउने कुरा हो त यो। मान्छेले आफैले गरेका कर्मको फल भोग्न किन दुखी हुन्छ, किन चाहँदैन? विचित्र विडम्बना छ। के रस्तो आज भगवानले वरदान दिएर अन्तर्ध्यान हुनुभयो। पृथु महाराजले धेरै वर्ष तक राज्य गर्नुभयो र अन्तिम बेलामा सबै प्रजाहरूलाई बोलाएर आर्यवर्तमा बडा राम्रो उपदेश गर्नुभयो। राजाको कर्तव्य के हो त्यो उहाँले निभाउनु भयो। भन्नुहुन्छ, मेरा प्यारा प्रजा हो, म आज हजुरहरूलाई यहाँ किन बोलाएको? ध्यान दिनु होला। म कोही राजा हुँ भनेर हजुरहरूलाई यहाँ शासन गर्न या आज्ञा या आदेश दिन मैले बोलाएको होइन। म खाली हात जोडेर एउटा बिन्ती गर्न, एउटा अनुरोध गर्नलाई बोलाएको। शास्त्रमा लेखिएको छ, जुन राजाले आफ्नो प्रजालाई धर्ममा लगाउँदैन, भगवत परायण बनाउँदैन, भगवानको भक्ति और भजन गर्न सिकाउँदैन, त्यो राजाले प्रजाले गरेका पापको 6वां भाग त्यो राजाले भोग्नुपर्छ। त्यही भएर म हात जोडेर हजुरहरूसँग बिन्ती गर्छु, मलाई हजुरहरूले पापको भागी नबनाउनु। हजुरहरूले यस्तो कर्म कहिल्यै नगर्नु जो मलाई त हजुरहरूका कर्मको 6वां भाग मलाई भोग्न परोस्। हेर्नु, यो मनुष्य चोला हामीलाई प्रभुको कृपाले प्राप्त भएको। 84 लाख योनि भोगेर, चक्कर काटेर, भड्केर हामीले मनुष्य चोला पाएको। हामी कुनै जन्ममा हामीलाई थाहा छैन, याद छैन, तर हामी कुकुर सुँगुर पनि भए हुँला, किरा फटेङ्ग्रा भए हुँला,
गाई भैँसी भने हौँला, नजाने कस्तो कस्तो योनिमा भट्केर यहाँ आए हौँला। आज भगवत कृपाले हामीलाई यस्तो दिव्य देह प्राप्त भएको छ। और यस्तो चोला पाएर पनि जसले भजन गर्दैन, जसले धर्म गर्दैन, जसले धर्मको सम्मान गर्दैन भने त्योभन्दा अभागी को होला। यस्तो राम्रो ज्ञान कर्तव्यको धर्मको उपदेश गर्दै हुनुहुन्थ्यो। त्यही समयमा अकस्मात आकाश मार्गबाट सनकादि ऋषिहरू पाल्नुभयो। सनक, सनन्दन, सनातन, सनत कुमार पाल्नुभयो। उठेर स्वागत गरेर अभ्युत्थान गरेर आसन टक्राउनु भयो। पृथ्वी महाराजले आसन ग्रहण गरेपछि सञ्च विसञ्च पनि सोध्नु भएन। केलाई कति राम्रो कुरा गर्नु। भवत्सु कुशल प्रश्न आत्मा रामेषु नेष्यते। भने हजुर जस्ता आत्माराम, आप्तकाम, पूर्ण काम दिव्य सन्तहरूको जीवनमा अकुशलता त कहिले हुँदै हुँदैन। कुशलै कुशल। अनि यस्ता महात्मालाई कुशल अकुशल के सोध्ने हो। अब रह्यो हाम्रो कुरा, हामी जस्ता संसारीहरूको, हामी जस्ता गृहस्थीहरूको, हामीहरू जस्ता विषयीहरूको साँच्चै भन्ने हो भने कुशल त कहिले छँदै छैन। कुशलता त छँदै छैन। त्यही भएर आफ्नो पनि के सो बताउने हो। त्यही भएर यहाँ कुशल और अकुशलको कुरै नगरिकन सिधै प्रश्न गर्नुभयो पृथुले। भन्नुभयो क्षेम केनाञ्जसा भवेत्। कस्तो प्रश्न गर्नुभयो। क्षेम केनाञ्जसा भवेत्। अरे हे भगवान, आज भगवत कृपाले यस्तो सुयोग मैले सौभाग्य प्राप्त गरेँ। हजुर जस्ता आत्माराम, आप्तकाम सन्त महात्मा पाल्नुभयो, दर्शन दिनुभयो, मेरो जीवन धन्य भयो। मलाई उपदेश गर्नुहोस्, वास्तवमा आत्मकल्याण कसरी हुन्छ भने अनायास आत्मकल्याणको उपाय कृपा गरेर मलाई बताउनुहुन्छ। अब सनकादि ऋषि भन्नुहुन्छ, राजन वास्तवमा हजुर धन्य हुनुहुन्छ। वे बहुत उत्तम प्रश्न गर्नुभयो। साँच्चै भन्ने भने जान्न पर्ने कुरा यही हो। संसारीहरूले सन्त महात्मा घरमा आए पनि आफ्ना गुरुहरू, महात्माहरू, आचार्यहरू, दिव्य पुरुषहरू घरमा आए भने पनि सोध्न जान्दैन। आशीर्वाद दिनुहोस्, बिहा गरेको 10-12 वर्ष भयो, छोरालाई नाति जन्मिया होइन भन्छन्। हाम्रो व्यापार चल्या छैन भन्छन्। डिग्री गरेर बसेको छ, छोरो नोकरी लाएन हजुर। संसारी व्यक्ति संसारमै घुले मिलेको हुन्छ। उसलाई आत्मकल्याणको चेतना पनि हुँदैन, ज्ञान हुँदैन। हजुरले यस्तो दिव्य प्रश्न गर्नुभयो जसले गर्दा सारा संसारको कल्याण हुन्छ। आत्मकल्याणको लागि सबभन्दा उत्तम उपाय सनकादि ऋषि भन्नुहुन्छ, एकान्तको सेवन गर्नु, सत्शास्त्रको अध्ययन गर्नु।
संसारको विषयहरूको चर्चा नगर्नु, सङ्गत नगर्नु, असत चिन्तन नगर्नु, गाई ब्राह्मणको सेवा गर्नु, मान्यजनको आदर गर्नु। अनि सबभन्दा ठुलो कुरा हो सङ्गत, सन्त महात्माको गर्नु। सत्सङ्ग सेवधीर निर्णामरे, कहिल्यै पनि नष्ट नहुने, समाप्त नहुने, नसकिने और वास्तवमा काम आउने खजाना भनेको, सम्पत्ति भनेको सत्सङ्ग हो, जसले आत्माको कल्याण गर्छ। पहले भक्तवत्सल भगवान को